सबैमा हार्दिक नमस्कार। संस्कार चिन्तन श्रृङ्खलामा आज 10औं श्रृङ्खला लिएर उपस्थित भएको छु। आजको श्रृङ्खलामा जो हामी हिन्दू धर्म मान्ने व्यक्तिहरूले जनै लगाउँछौँ, त्यो जनै लगाउनका केही कारणहरू जानकारीहरू लिएर उपस्थित भएको छु। हामीले लगाउने जनै कस्तो हुनुपर्छ, जनै कहिले कहिले फेर्नुपर्छ र जनैका शास्त्रीय मान्यताहरू के होलान् भन्ने बारेमा यो श्रृङ्खलामा केही जानकारीमूलक प्रस्तुतिहरू दिइनेछ। र हामीले अहिले विज्ञानको विकास सँगसँगै हामीले परम्परागत धार्मिक मूल्य मान्यतालाई रूढिवादी भनेर बढार्दै गयौँ, जसका कारण हामीले व्रतबन्धको महत्त्व, जनै लगाउनुको महत्त्व आत्मसात गर्न सकिरहेका छैनौँ। हामीले छोराहरूको व्रतबन्ध गर्दा निकै धन सम्पत्ति खर्च गरेर धुमधामसँग व्रतबन्ध त आयोजना गर्छौँ, तर हामी अभिभावक स्वयंले व्रतबन्धपछि हालसम्म दिन नुहाउन, गायत्री मन्त्र जप्न, टोपी पाल्न, जनै लगाउन हामी स्वयं अग्रसर भइरहेका छैनौँ। तर हाम्रा भर्खरै व्रतबन्ध गरेका छोराहरूले, सन्ततिहरूले व्रतबन्ध गरेका दिनदेखि दिनदिनै नुहाइदिए हुन्थ्यो, अनि टुपी पालिदिए हुन्थ्यो, गायत्री मन्त्र जपिदिए हुन्थ्यो र जनै लगाउन कहिल्यै पनि नछाडिदिए हुन्थ्यो भन्ने चाहना चाहिँ राख्ने गर्छौँ। यो एउटा हाम्रो विरोधाभास, हाम्रो गराई र हाम्रो छोराछोरीहरू प्रतिको संस्कारमा एउटा विरोधाभास देखिएको छ। हाम्रा कतिपय आचरणहरू हेरेर देखेर सन्ततिहरूले र वरिपरिको हाम्रो समाजले, छिमेकले त्यो अवलम्बन गर्दै गइरहेका हुन्छौँ। त्यस कारणले गर्दा हामीले किन दिनदिनै नुहाउनुपर्छ, टोपी किन पाल्नुपर्छ, गायत्री मन्त्र किन जप्नुपर्छ, जनै किन लगाउनुपर्छ भन्ने बारेमा हामी स्वयं अभिभावकहरू बेखबर भइरहेका छौँ। त्यस कारणले गर्दा आफ्नो व्यवहारलाई, आफ्नो आचरणलाई क्रमिक रूपमा हामीले शास्त्रीय मान्यताका कारण सँगसँगै यसको वैज्ञानिक कारण पनि के होला भन्ने बारेमा जिज्ञासा राख्न र सोधखोज गर्न बिर्सनु हुँदैन। हामी वास्तवमा जन्मा जायते शूद्र कर्मणा द्विजोच्यते, जन्मद्वारा हामी सबै शूद्र हौँ, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबै चारवटै जातिहरू। तर हामी कर्म गऱ्यौँ भने, संस्कार गऱ्यौँ भने हामी दोस्रो जन्ममा हामीले संस्कारद्वारा दोस्रो जन्म लिन्छौँ र हाम्रा जति पनि 16 संस्कारहरू छन् हिन्दू धर्म अनुसार, ती धर्म संस्कार मध्येमा व्रतबन्ध 12औं संस्कारको रूपमा लिने गरिन्छ। गर्भाधान, वंशवन, सीमन्तोन्नयन, जातकर्म लगायतका संस्कारहरू गर्दै गर्दै गइसकेपछि हामी व्रतबन्ध संस्कारबाट हामी विशेष गरेर यो दोस्रो जन्ममा पदार्पण गरिरहेका हुन्छौँ। यसलाई संस्कारहरूले हामीलाई दोस्रो जन्म दिइरहेका हुन्छन् र व्रतबन्ध संस्कारलाई उपनयन र यज्ञोपवीत संस्कार पनि भन्ने गरिन्छ र यो संस्कार दोस्रो जन्म प्राप्तिका सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण मानिन्छ। ब्राह्मण, क्षत्रिय र वैश्य 3 जातिलाई यो संस्कार गर्ने अधिकार प्राप्त छ र ब्राह्मण आदिको गर्भदेखि ब्राह्मणको
गर्भदेखि 8 वर्ष अर्थात् जन्मेको 7औं वर्षमा, अनि छेत्रीको जन्मेको 10औं वर्षमा अर्थात् गर्भदेखि 11औं वर्षमा, अनि वैश्यको जन्मेदेखि 11औं वर्ष अर्थात् जन्मदेखि 12औं वर्षमा व्रतबन्ध गर्नुपर्छ भन्ने कुरा शास्त्रमा उल्लेख गरिएको छ। मनुस्मृतिमा गर्भाष्टमीदेखि विध ब्राह्मणस्य उपनयनम आदि यसका शास्त्रीय मान्यता हुन्। त्यसै गरी हाम्रो अथर्ववेदको 17औं मण्डलको 7औं अध्यायको 3रो मन्त्रमा प्राचीन कालमा आचार्य अर्थात् गुरुले ब्रह्मचारी बटुकलाई उपनयन संस्कार गराउँदै आफ्नो ज्ञान रूपी शरीरमा गर्भधारण गर्थे र 3 रातसम्म त्यसलाई आफ्नै गर्भमा राख्थे। व्रतबन्ध संस्कार गरिसकेपछि ज्ञान रूपी गर्भमा, त्यसपछि बटुकले आफ्नै संस्कार रूपी दोस्रो जन्म लिने गर्थ्यो र उसलाई अभिनन्दन गर्न देवताहरू पनि एकत्रित भएर आउने गर्थे। तर वर्तमानमा त्यस्तो महत्त्व क्षीण हुँदै गएको छ। हामीले स्कुल पठाउँछौँ, गुरुकुल पठाउँदैनौँ र व्रतबन्ध संस्कार गर्नुभन्दा पहिला ब्राह्मण आदिलाई कुनै पनि श्रोत कर्म वा स्मार्त कर्म गर्ने अधिकार हुँदैनथ्यो। यो मनुस्मृतिको 2रो अध्यायको 171औं श्लोकमा यो उल्लेख गरिएको छ। अर्थात् हाम्रा वैदिक र पौराणिक स्मृति ग्रन्थहरूमा उल्लेख गरिएका जति पनि कर्महरू छन्, ती कर्म गर्ने अधिकार व्रतबन्ध नगरेसम्म प्राप्त हुँदैनथ्यो। किनभने व्रतबन्ध नगरिकन मान्छेमा द्विजत्व प्राप्त हुँदैनथ्यो। द्विज भनेको द्वाभ्याम जन्म संस्काराभ्याम जायते इति द्विज। दुईटा जन्म र संस्कार, जन्मबाट त हामी जन्मेकै हुन्छौँ, एउटा जन्म प्राप्त गरिरहेका हुन्छौँ र संस्कारद्वारा जब मान्छेको दोस्रो जन्म हुन्छ त्यसरी जन्मने व्यक्तिहरूलाई द्विज भनेर भनिन्छ। त्यो द्विजको कोटीमा ब्राह्मण, क्षेत्री र वैश्य पर्दछन्। यद्यपि हामी जन्मका आधारमा सबै शूद्र हुन्छौँ र व्रतबन्ध गरेपछि व्रत अर्थात् संस्कारगत नियमले बन्ध अर्थात् बाँधिएका व्यक्तिहरू भेट्न अत्यन्त मुस्किल हुँदै गएको छ। व्रतले बन्ध भनेको बाँधिएको भन्ने अर्थ हो। नियमले, अनुशासनले, एक प्रकारको कानुनले, शास्त्रीय कानुनले त्यस्ता व्यक्तिलाई बाँधिरहेको हुन्छ। व्रतबन्ध गर्नुभन्दा अगाडि धेरै छुट हुन सक्छ। कुनै पनि अखाद्य र शास्त्र विपरीतका कर्महरू गरे पनि त्यसको लागि प्रायश्चित स्वरूप छुट दिन सकिन्छ। तर व्रतबन्ध पश्चात नियममा बाँधिनुपर्छ। मनुस्मृतिको 2रो अध्यायमा ब्रह्मचर्य आश्रम व्रतबन्ध गरिसकेपछिका क्रियाकलापका बारेमा त्यहाँ विशेष तरिकाले उल्लेख गरिएको छ। त्यही कारणले गर्दा व्रतबन्ध भनेको व्रतले बाँधिएको भन्ने अर्थ हो। यो सामान्य चाहिँ यसलाई लिन हुँदैन। हामीले त्यसको महत्त्वलाई लिन छाडिसकेका छौँ। अनुशासनमा बाँधिनुपर्छ। त्यो चाहिँ अनुशासनमा बाँधिएपछि मात्रै व्रतबन्धको महत्त्व रहन्छ। व्रतबन्ध गरेका दिन दोस्रो जन्म लिएको आडम्बर प्रदर्शन गर्नेहरूको भिड चाहिँ बढ्दै गएको छ। त्यही पनि वास्तविक जन्मको मर्यादामा रहन नसकेका कारण वर्तमानमा व्रतबन्ध संस्कारले दोस्रो जन्म दिन चाहिँ सकिरहेको छैन। त्यसैले आफ्नो दोस्रो जन्मको महत्त्वलाई बुझेर प्रत्येक बटुकले जो व्रतबन्ध गरिसकेका हुन्छन् उनीहरूले व्रतबन्धको महत्त्वलाई आत्मसात गर्नुपर्छ र अभिभावकहरूले पनि त्यस्तो आचरण गर्दै आउनुपर्छ आफू स्वयंले र त्यो देखासिकी गरेर व्रतबन्ध गरिएका बटुकहरूले पनि त्यसको पालना गर्दै जान सक्नेछन्। त्यसो भए नारी पुरुषहरू त व्रतबन्ध गरेपछि श्रोत र स्मार्त कर्म गर्न उनीहरूलाई छुट हुने भयो।
उनीहरूले चाहिँ अधिकार प्राप्त गर्ने भए नारीहरूको कहिले अधिकार प्राप्त गर्दछन् त, उनीहरूको त व्रतबन्ध गर्ने संस्कार छैन भन्ने पनि जिज्ञासा लाग्ला। जिज्ञासा हाम्रो मनमा उठ्न स्वाभाविक छ। नारीहरूलाई विवाह गरिसकेपछि व्रतले बाँधिएको, व्रतमा चाहिँ उनीहरू दीक्षित भएको मानिन्छ र त्यसै कारणले गर्दा व्रतबन्ध गरेपछि पुरुषहरू र विवाह गरिसकेपछि नारीहरूले दोस्रो जन्म लिएको अनुभूति गर्दछन् र उनीहरूको संस्कारगत रूपमा दोस्रो जन्म हुन्छ। उनीहरूले जीवनमा पूर्णता प्राप्त गर्दै जान सक्छन्। नारीहरूले विवाह पश्चात उनीहरूले श्रोत र स्मार्त कर्म, वैदिक र पौराणिक स्मृति ग्रन्थमा आधारित कर्महरू गर्ने पूर्णतः अधिकार प्राप्त गर्दछन्। अब पहिला पहिला यो हामीले सुनेका छौँ, देखेका पनि छौँ कि जनैलाई एउटा साँचो झुन्ड्याउने एउटा माध्यम बनाइन्थ्यो। व्रतबन्धमा बाँधिएका दिनदेखि जसले काँधमा जनै भेरेका छन् तीमध्ये वर्तमानमा अधिकांशले त्रिकाल सन्ध्या त के भनौँ, दुईकाल सन्ध्या पनि अब कतिलाई थाहा छैन र एककाल सन्ध्या पनि गर्न छाडेका छन्। बिहान मातृ सन्ध्या गर्न पनि छाडिसकेको स्थिति छ। पहिला पहिला दुईकाल वा एककाल सन्ध्या गर्नेहरूले जनैमा साँचो झुन्ड्याउँथे, तर वर्तमानमा एककाल सन्ध्या नगर्नेहरूका लागि जनै साँचो झुन्ड्याउने साधन पनि बन्न सकिरहेको छैन। हामी घर परिवारमा रहँदा अलिकति डरले, अलिकति त्रासले, वरिपरि छिमेकको त्रासले गर्दा चाहिँ त्यो काँधमा जनै भिरिरहेका होला। तर घर छाडेर सहर बजारतिर डेरामा बस्न थालेपछि र अझ देशै छाडेर विदेशतिर बस्न थालेपछि धेरै जसोको काँधमा आजकल जनै भेटाउन निकै मुस्किल हुँदै गएको छ। हामीसँग न जनै छ, न टुपी छ, न कन्दनी छ। यस कारणले गर्दा हामीलाई झ्वाट्ट हेर्दा यो बाहुन हो, यो क्षेत्री हो, यो वैश्य हो, यो शूद्र हो भनेर चिन्न पनि नसक्ने स्थिति छ। यद्यपि नामको पछाडि झुन्डिएको थरले गर्दा हामीलाई ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र होला भनेर अनुमान चाहिँ गर्न सक्छौँ। तर त्यो थर मात्रै पनि पहिचान होइन। संस्कार हामीले अँगाल्न सकेनौँ भने त्यो थरको मात्रै पनि विशेष महत्त्व रहँदैन। थर भनेको हामी फलानु ठाउँमा बसेका हौँ, थातको एउटा वासस्थानको परिचय हो, त्यो हाम्रो संस्कारको परिचय होइन। यद्यपि थातका कारणले गर्दा नि, बसाइका कारणले गर्दा, थलोको कारणले गर्दा नि हाम्रा संस्कारहरूमा केही भिन्नता रहेका हुन सक्छन्। तथापि थर मात्रै हाम्रो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रको मूल पहिचान होइन र हाम्रो संस्कार नै मूल पहिचान हो। र यसरी हामीले हिजो जनैमा साँचो झुन्डिए जस्तै आज थरमा ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र को पहिचान झुन्डिएको जस्तो आभास भएको छ र जनैको पहिचान सङ्कटमा पर्दै गइरहेको छ। धेरैको काँधमा जनै छैन। जनै नभइसकेपछि कुन व्यक्ति ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र हो भनेर छुट्याउन गाह्रो भइरहेको छ। र यस किसिमको सङ्कटापन्न परिस्थितिमा जनैको महत्त्व कसरी बताउने र यसको संरक्षण कसरी गर्ने भन्ने बारेमा गम्भीर चुनौती देखिएको छ। के जनै लगाउनु मात्रै हिन्दुत्वको पहिचान हो त? जनै नहुँदैमा हिन्दुत्वको पहिचान गुमिहाल्छ त भन्ने पनि जिज्ञासा जाग्नु स्वाभाविक छ। हाम्रो समाजमा जनै लगाउने मात्रै हिन्दू हुन् र अरू हिन्दू होइनन् भन्ने भ्रम फैलाउने धार्मिक प्रचारक व्यक्तिहरू पनि देखिँदै गएका छन्। यस्तो भ्रम फैलाउनमा केही मात्रामा कट्टर धर्मगुरुहरूको सङ्कीर्णताले पनि काम गरिरहेको होला, तर धेरै मात्रामा विधर्मीहरूको कुचेष्टाले काम गरिरहेको देखिन्छ। जसले जनै लगाएका छन् र व्रतबन्धको मर्यादित नियममा आफूलाई अग्रसर गराएका छन् अनि जसले शास्त्रीय विधान अनुसार सन्यास ग्रहण गरेका छन् तिनीहरू दोस्रो जन्ममा प्राप्त गर्ने हिन्दूहरू हुन्। सन्यासीहरूले जनै लगाउँदैनन्।
र जो जनै लगाएर वा नलगाएर पनि व्रतबन्धको नियममा रहन सकेका छैनन् तिनीहरू पहिलो जन्मकै आधारमा हिन्दू मानिन्छन्। तसर्थ त्यस कारणले गर्दा जनैलाई मात्र हिन्दू धर्मको हिन्दुत्वको पहिचान हो भनेर भ्रम फैलाउनु र त्यस यो विधर्मीहरूको कुचेष्टा हुन सक्छ। त्यसबाट हामीहरू बच्नु आवश्यक छ। अब जनैलाई यज्ञोपवीत किन भनिन्छ, ब्रह्मसूत्र किन भनिन्छ र यज्ञसूत्र पनि किन भनिन्छ भन्ने बारेमा पनि जिज्ञासा यहाँहरूको मनमा जाग्ला। यज्ञोपवीत भनेर जनैलाई भन्ने गरिन्छ। जनै भन्ने नाम त हामीले नेपालीमा त्यसलाई लिएका हौँ। विधिवत जनै लगाउने संस्कारलाई व्रतबन्ध मात्र होइन, यज्ञोपवीत र उपनयन पनि भन्ने गरिन्छ। यज्ञद्वारा संस्कार गरिएको वा यज्ञका निम्ति बनाइएको सूत्र वा धागालाई यज्ञोपवीत भनिन्छ। जुन संस्कारद्वारा बटुकलाई गुरुका नजिक लगिन्छ वा वेद आदि शास्त्र पढ्नका लागि पठाइन्छ त्यस्तो संस्कारलाई उपनयन संस्कार भनिएको। उपनयन भनेको लैजानु, उप भनेको नजिक, गुरुको नजिकमा जुन चाहिँ संस्कारले गर्दा पुर्याउँछ, पढ्न योग्य बनाउँछ, त्यो संस्कारलाई उपनयन संस्कार भनिएको हो। संस्कृतको केही यज्ञोपवीत शब्द प्राकृतमा आउँदा जन्न ऐ अ यस्तो भयो। जन्न ऐ अ यस्तो चाहिँ शब्दमा रूपान्तरित भयो प्राकृतमा यज्ञोपवीत, र त्यही शब्द नेपालीमा जन ई हुँदै जनै शब्दको विकास भएको देखिन्छ। जनैलाई संस्कृत वाङ्मयमा ब्रह्मसूत्र र यज्ञसूत्र पनि भनिएको पाइन्छ। ब्रह्म तत्त्व वा वेद ज्ञानको सूचना दिने भएकाले यसलाई ब्रह्मसूत्र भनिएको। ब्रह्मज्ञान वा ब्रह्मतत्त्व वा वेदको ज्ञान दिने भएको कारणले गर्दा यसलाई ब्रह्मसूत्र भनिएको हो। साकार जुन परमात्मा छन् तिनलाई यज्ञ र निराकार परमात्मालाई ब्रह्म भनिएको हुँदा दुवैलाई प्राप्त गराउने सूत्र भएका कारणले गर्दा यसलाई यज्ञसूत्र र ब्रह्मसूत्र भनिएको हो। र कस्तो जनै लगाउनुपर्छ त? अब कस्तो जनै शुद्ध मानिन्छ? जनै बनाउन गाह्रो हुन्छ, निकै श्रम पनि लाग्छ। त्यसैले शुद्ध जनै महँगो हुनु अस्वाभाविक होइन। तयारी खाजा र तयारी पोसाकमा रमाउने वर्तमान समयमा धेरै जसोको ध्यान जनै किन्नको लागि बजारिया जनैप्रति गएको छ। कुनै विज्ञापन नगरिकन जनैहरू मात्र होइन, शास्त्रीय र शुद्ध भनेर विज्ञापन गरिएका जनैहरू पनि शुद्ध र पुरै शिखा पारिएका हुँदैनन्। जो हामीले बजारबाट किनेर ल्याएका जनै हुन्छन् ती जनै शुद्ध शास्त्रीय जनै भनेकामा पनि त्यो वास्तविक रूपमा पुरै शिखा जति शिखा पार्नुपर्ने हो त्यो चाहिँ र हुँदैन र शुद्ध तरिकाले त्यो बनाइएको देखिँदैन। जनै कस्तो शुद्ध मानिन्छ भन्ने बारेमा हाम्रो चाहिँ ध्यान शास्त्रीय आधारतर्फ जानु आवश्यक छ। कात्यायनको परिशिष्ट नामक ग्रन्थ, कात्यायन परिशिष्ट नामक एउटा ग्रन्थ छ जसमा जनै बनाउने कपासको धागो आफैले काट्नुपर्छ वा आफैले सम्भव नभए ब्राह्मण कन्याद्वारा काट्नुपर्छ। त्यो पनि सम्भव नभए सौभाग्यवती ब्राह्मणीबाट काटिएको हुनुपर्छ भन्ने मान्यता रहेको छ। वर्तमानमा यसरी कपासबाट जनै बनाउने धागो काट्ने प्रचलन छैन र यसका लागि बजारकै तयारी धागामा निर्भर रहनुपर्ने स्थिति छ, जसका कारण विशुद्ध जनैको अभाव मात्र होइन, जनै लगाउनेहरूमा पनि स्वावलम्बी भावना ह्रास हुँदै गएको र परनिर्भरताको भावना बढ्दै गएको छ। यद्यपि हामी समय अनुकूल, परिस्थिति अनुकूल हामी जानुपर्छ। त्यो मेसिनबाट बनाइएको धागोलाई पनि हामीले स्वीकार्न सक्छौँ, तर त्यो कति शुद्ध छ, कसरी बनाइएको छ, वास्तविक धागो त्यसमा शुद्धता छ कि छैन भन्ने बारेमा पनि हामीले परीक्षण गर्नुपर्छ। यस परिस्थितिमा बजारकै धागो भए पनि त्यसैबाट आफैले शुद्ध भावनाले जनै सङ्लिएर आफैले शिखा पारी शुद्ध जनै लगाउन, शुद्ध जनै तयार गर्नको लागि हामी जनैधारीहरूको ध्यान आकृष्ट हुनुपर्छ र हामी त्यसतर्फ त्यस्तो जनै बनाउन हामी स्वयं अग्रसर हुनुपर्छ।
अब कुन अवस्थामा कुन अवस्थामा जनै फेर्ने त भन्ने कुरा पनि हामीले त्यति ख्याल गरिरहेका हुँदैनौँ। आफूले लगाएको जनै छिन्यो भने अर्को नयाँ जनै नफेर्दासम्म बोल्नु हुँदैन भन्ने मौखिक परम्परा हाम्रो समाजमा अद्यावधि जीवन्त रहँदै आएको छ र आफूले जुठो बार्नुपर्ने व्यक्तिको मृत्यु भएमा जनै फेर्नुपर्छ। आफूले सुतक बार्नुपर्ने कुलमा कसैको जन्म भएमा अर्थात् सुत्केरो परेमा पनि जनै फेर्नुपर्छ। रजस्वला वा पन्छिएका महिलासँग छोइएमा स्पर्श भएमा पनि जनै फेर्नुपर्छ, त्यो अशुद्ध मानिन्छ। अनि हामी मलामा जान्छौँ वा मलामा नगए पनि लासलाई छुन्छौँ भने लासलाई छोइएमा वा नछोइएमा पनि मलामा गएपछि जनै फेर्नुपर्छ। अनि सूर्यग्रहण र चन्द्रग्रहण लागिसकेपछि पनि त्यो सुतक लाग्छ, त्यसपछि पनि हामीले स्नान गरेर नयाँ जनै फेर्नुपर्छ। यी नयाँ जनै फेर्नुपर्ने मान्यता हुन्। त्यसै गरी 4 महिना जनै लगाएको 4 महिना भयो भनेपछि पनि यी सबै कुराहरू नभए तापनि जुठो सुतक मलामा जानु परेन, अब पन्छिएका महिलाहरूसँग छोइएन वा यी सबै कुराहरू भएन भने पनि अनि चन्द्रग्रहण सूर्यग्रहण लागेन भने पनि हामीले जनै चाहिँ धारण गरेको 4 महिनामा जनै फेर्नुपर्छ। र त्यसै गरी जनै दिशा पिसाब गर्दा जनै काँधमा राख्न बिर्सिएमा पनि त्यो जनै फेर्नुपर्छ, नयाँ जनै फेर्नुपर्छ भन्ने मान्यता शास्त्रीय मान्यता रहेको छ। नयाँ जनै फेर्दा चाहिँ हामीले मन्त्र उच्चारण गर्दै फेर्नुपर्छ। त्यो मन्त्र यज्ञोपवीतम परमं पवित्रम प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्रम प्रतिमुञ्च शुभ्रम यज्ञोपवीतम बलमस्तु तेज। यो यज्ञोपवीत लगाउने मन्त्र हो, यो चाहिँ पवित्र यो फेर्ने मन्त्र। र जनै अत्यन्त पवित्र छ, यो सृष्टिको प्रारम्भमा ब्रह्माजीबाटै उत्पन्न भएको हो। यसले आयु तेज र बल दिन्छ, त्यसैले जनै लगाउनुपर्छ भन्ने हामीले त्यो जनै फेर्ने मन्त्रको आशय हो। र त्यसै कारणले गर्दा यो ब्रह्माजीबाटै यो प्रारम्भ उत्पन्न भएको कारणले गर्दा त्यति बेलादेखि नै जनै लगाउने प्रचलन रहेको कारणले गर्दा यसको इतिहास र महत्त्व प्राचीन छ भन्ने बारेमा यो जनै नयाँ जनै लगाउँदा फेर्ने यो भन्ने मन्त्रले पनि यो पुष्टि गर्छ। दिशा पिसाब गर्दा कानमा जनै किन राख्नुपर्छ त भन्ने बारेमा पनि हाम्रो जिज्ञासा जाग्ला। महिलाहरूको त जनै हुँदैन, उनीहरूले लगाउनु पर्ने आवश्यक रहेन, कानमा राख्नुपर्ने। तर जो पुरुषहरूले जनै लगाउनले कानमा किन जनै राख्ने भन्ने बारेमा पनि हाम्रो जिज्ञासा रहनु स्वाभाविक छ। दिशा पिसाब गर्दा जनै कानमा जनै राख्नुपर्छ भन्ने कुरा हामीले पूर्वजहरूबाट सुनिरहेका छौँ। तर किन राख्नु पर्दो रहेछ भन्ने बारेमा हामी त्यति चासो दिइरहेका छैनौँ। हाम्रो शिर ज्ञानको केन्द्र हो, ज्ञानको केन्द्र मानिन्छ शिर, उत्तमाङ्ग हो। त्यसैले शिरलाई अत्यन्त पवित्र राख्नुपर्छ र पवित्र मानिन्छ र त्यस कारणले गर्दा पवित्र राख्नुपर्छ। त्यसमा पनि हाम्रा दुवै कानको विशेष महत्त्व रहेको छ, किनभने कानमा आदित्य, वसु, वायु, अग्नि र धर्मराजले निवास गरिरहेका हुन्छन्। दिशा पिसाब गर्दा हाम्रो शरीरका सबै अङ्ग अपवित्र मानिने र कान मात्र पवित्र भएका कारण दिशा पिसाब गर्दा कानमा जनै राख्न हाम्रा ऋषिमुनिहरूले हामीलाई प्रेरित गरेका हुन्। त्यति मात्र होइन, जोरले दिशा पिसाब गर्दा रोगहरूले आक्रमण गर्ने भएकाले कानबाट सोझै मलद्वारसम्म पुगेका स्नायुमा दबाव पर्न गई राम्रोसँग दिशा पिसाब खुल्न सकोस् भनेर पनि हामीले जनै कानमा राख्ने गरेका हौँ। मुत्रेतु दक्षिणे कर्णे पुरुषे वाम कर्णकी भनेर हाम्रो आन्निक कारिकामा यो उल्लेख गरिएको छ। अर्थात् पिसाब फेर्दा दायाँ कानमा र दिशा गर्दा बायाँ कानमा जनै राख्नुपर्छ। मुत्रेतु दक्षिणे कर्णे, पिसाब गर्दा दायाँ कानमा र दिशा गर्दा दायाँ कानमा बायाँ कानमा जनै राख्नुपर्छ। र दाहिने कानको किनभने दाहिने कानको जुन नाडी मूत्राशयसँग सम्बन्धित हुन्छ र बायाँ कानको जुन नाडी हो त्यो मलद्वारसँग सम्बन्ध राख्ने भएको कारणले गर्दा हामीले दिशा गर्दा
चाहिँ बायाँ कानमा र पिसाब भर्दा दायाँ कानमा जनै राख्ने गरिएको हो। जनैको लम्बाइ कत्रो हुनुपर्छ भन्ने बारेमा पनि हामीले त्यति ख्याल गरिरहेका हुँदैनौँ र जनैको लम्बाइ सङ्लिँदा मन्त्रपूर्वक जनै सङ्लिनुपर्छ। तर हाल आफैले जनै नबनाउने भएका कारणले गर्दा त्यो मन्त्रपूर्वक जनै बनाइएको पाइँदैन र आफैले बनाउने व्यक्तिहरूले पनि त्यसरी मन्त्रपूर्वक जनै लाई सङ्लिने गरेको पाइँदैन। हामीले जनै सङ्लिँदा सर्वप्रथम हामीले भोर भुवः स्व यी तीनवटालाई आधार मानेर 96 परिमाणको यो धागो सङ्लिनुपर्छ। सर्वप्रथम दाहिने हातको चोरी औँला र बुढी औँलाका कापमा 56 पटक धागो बेर्नुपर्छ भू भन्दै, दोस्रो पटक भुव भन्दै र तेस्रो पटक स्व भन्दै बेर्नुपर्छ। जोर जनै बनाउँदा 96 को परिमाण 2 पटक मात्र गरे हुन्छ भने शरीरमा यदि अरू लुगा लगाइएको छैन, अब हाफगन्जीहरू अरू कुनै लुगा लगाइएको छैन भने त्यो लुगाको सट्टा माथि उत्तरीय वस्त्र पछ्यौराको सट्टा त्यो थप जनै तेस्रो जनै लगाउने गरिन्छ। यसरी तीनवटा जनै जोर जनै त हामीले लगाएकै छौँ, त्यसमा अर्को एउटा थपेर हामीले तीनवटा बनायौँ भने पूजाआजा गर्दाखेरि माथि काँधमा कुनै वस्त्र राखिएन, पछ्यौरा राखिएन भने पनि त्यसले चाहिँ त्यो चाहिँ दोष हटाउँछ। र जसले जनै लगाउने हो त्यही व्यक्तिका हातको कापाको 96 पटक बेरिएको लम्बाइको जनै लगाउनुपर्छ। अब हामीले आफैले जनै बनाउँदा यो मान्यता स्वीकार्य छ। अब अरूले बनाएका जनैमा अरूकै हातको परिमाण हुन सक्छ। त्यस कारणले गर्दा हातमा बेरेर सङ्लिन गाह्रो हुने भएकाले त्यस पुनः तेब्र्याउन झन् झन्झटिलो हुने भएकाले 96 कै परिमाणका आधारमा हामीले फल्याकमा काँटिहरू ठोकेर जनै सङ्लिने परम्परा पनि यो हाम्रो समाजमा अद्यावधि कायमै छ। 96 पटक कापामा हातका कापामा जनै बेर्नुको आशय चाहिँ के हो त भन्दा यो जिज्ञासा पनि हाम्रो मनमा लाग्ला। गायत्रीलाई वेदमाता मानिएको छ। गायत्रीमा 24वटा अक्षरहरू हुन्छन् अनि चारै वेदमा व्याप्त गायत्री छन्दलाई 24 का दरले 4 पटक गुणन गर्दा 96 पटक हुने भएकाले जनैमा 96 परिमाण हुने व्यवस्था गरिएको हो, पहिलो कारण। दोस्रो कारणमा हाम्रो शरीर 25 तत्त्वले बनेको छ। त्यसमा सत्व, रज र तम 3 गुण, 15वटा तिथि, 7वटा बार, 27वटा नक्षत्र, 4वटा वेद, 3वटा काल र 12 महिना गरेर सबै मिलाउँदा 96 हुने भएकाले पनि तिनकै प्रतिनिधि स्वरूप हामीले जनैमा 96 परिमाण निर्धारण गर्ने प्रयत्न गरिएका हुन्। र चारै वेदका मन्त्रहरू जम्मी 1 लाख रहेका छन्। तीमध्ये 4000 ज्ञानकाण्डसँग वा सन्यास आश्रमसँग सम्बन्धित रहेका छन् र ती बाहेकका कर्मकाण्डसँग सम्बन्धित 80,000 मन्त्र र उपासना काण्डसँग सम्बन्धित 16,000 मन्त्रको योग पनि 96,000 हुन्छ। र त्यही 96,000 मन्त्रको प्रतीकका स्वरूप जनैमा 96 को सङ्ख्या कायम गरिएको हो। यसरी बनाइएको जनै लगाउने व्यक्तिको कम्मरभन्दा तल जनै जानु हुँदैन र कम्मरभन्दा माथि नै रहने गरी आफ्नो शरीरको उचाइ अनुसार त्यो जनै बनाउनुपर्छ। जनैमा 3 सुता किन तेब्र्याउने होला भन्ने पनि जिज्ञासा हाम्रो मनमा जागृत हुन स्वाभाविक छ। जनै सङ्लिँदादेखि तेब्र्याउने, शिखा पार्ने र लगाउने बेलासम्म 3 सुतालाई विशेष महत्त्व दिनुमा हाम्रो 3वटा वेद त्रयी भनेको छ। ऋग्वेद, यजुर्वेद र सामवेद 3वटा वेदको प्रतीक हुन्। अनि हाम्रा 3वटा लोक छन्, पृथ्वीलोक, अन्तरिक्ष लोक र स्वर्गलोक, त्यसको पनि प्रतिनिधित्व हो। अनि हाम्रो 3वटा गुणहरू छन्, सत्व, रज र तम, त्यसको पनि प्रतिनिधित्व हो। हाम्रा 3वटा देवता छन्, ब्रह्मा, विष्णु र महेश्वर, तिनको चाहिँ पनि प्रतिनिधित्व हो। हाम्रा 3वटा चाहिँ अग्नि छन्, गार्हपत्य अग्नि छन्, आहवनीय अग्नि र दक्षिणात्य अग्नि। यसरी 3वटा अग्निको पनि यहाँ प्रतिनिधित्व हो। अनि जनै लगाउने अधिकार पनि 3वटा जातिलाई छ।
ब्राह्मण, क्षत्रिय र वैश्य त्यसको चाहिँ प्रतिनिधित्वमा पनि हामीले यो तीनवटा चाहिँ सरा बनाउने प्रयत्न गरिएको हो। तीनवटा सुता र तेब्र्याउने प्रचलन चलेको हो। साथै ब्रह्मचर्यबाट ऋषि ऋण, यज्ञबाट देव ऋण र प्रजापालनबाट पितृऋण चुकाउनै पर्ने सन्देशका लागि पनि तीनवटा ऋण चुकाउन सकिन्छ भन्ने आधारमा पनि तीनवटा सुता तेब्र्याउने यो चलन चलेको हो। जनैका नवतन्तुमा 9वटा देवताहरू रहेका हुन्छन्। तिनमा ओमकार, अग्नि, अनन्त, चन्द्रमा, पितृगण, प्रजापति, वायु, सूर्य र सर्वदेव देवताले क्रमशः हामीलाई ब्रह्मलाभ, तेजस्विता, धैर्य, शीतलता, स्नेह, प्रजापालन, शुचित्व अर्थात् पवित्रता, प्राणत्व र समदर्शी भावनाको गुण प्रदान गरिरहेका हुन्छन्। त्यस कारणले गर्दा हाम्रो जनैको महत्त्व यस प्रकारको छ। जनै कतिवटा लगाउने भन्ने बारेमा पनि हाम्रो यो जिज्ञासा रहला। सामान्यतया हामी जनै नेपालीहरूले एउटै जनै लगाउने गरेका छौँ भने केही नैष्ठिक विद्वानहरूले, नेपाली विद्वानहरूले 1.5 जोर अर्थात् 3वटा जनै लगाउने गरेको पनि पाइन्छ। आश्वलायन गृहसूत्रमा उल्लेख भएअनुसार ब्रह्मचारी वा अविवाहितले एउटा जनै लगाउने, विवाहितले दुईटा वा धेरै जनै लगाउने भन्ने त्यो आश्वलायन सूत्रमा उल्लेख भएको छ। नेपालमा धेरैजसो जनैधारीहरूले पारस्पर गृहसूत्रलाई अवलम्बन गर्ने गर्छन्, त्यसका मान्यतालाई आत्मसात गर्ने गर्दछन्। त्यस कारणले गर्दा नेपालका सबैजसो जनैधारीहरूले त्यसैले एउटा मात्र जनै लगाउने अविवाहित व्यक्ति नेपालमा प्राय भेटिँदैनन्। नेपालमा व्रतबन्ध भएदेखि नै 2वटा वा 1 जोर जनै लगाउने र भगवानलाई वा अनि पितृहरूलाई चढाउँदा पनि 1 जोर नै जनै चढाउने चलन छ। यदि काँधमा पछ्यौरा, गम्छा आदि उत्तरीय पछ्यौरा वस्त्रहरू राखिएको छैन भने तेस्रो जनै वा 1.5 जोर जनै लगाउने चलन पनि शास्त्रीय मान्यता रहेको छ। के स्त्री र शूद्रहरूले जनै लगाउन सक्छन् त भन्ने पनि जिज्ञासा रहला। शास्त्रमा स्त्री र शूद्रको व्रतबन्ध गर्ने विषयमा कतै चर्चा भएको भेटिँदैन। तर आर्य समाजका अनुयायीहरूले स्त्री र शूद्रको चाहिँ पनि व्रतबन्ध गराउने चलन रहेको चाहिँ देख्न सक्छौँ हामीले। मैले पनि आइए पढ्दा धरानमा पिण्डेश्वर क्याम्पसमा चाहिँ पढ्ने बेलामा त्यहाँ पढाउनुहुन्थ्यो छविलाल पोखरेल गुरु। उहाँले आर्य समाजका कन्याहरूलाई र शूद्रहरूलाई त्यो व्रतबन्ध गराइदिएको उदाहरण चाहिँ उहाँले प्रस्तुत गर्नुहुन्थ्यो आफू स्वयंले। त्यस कारणले गर्दा धरान र विराटनगरका धेरै कन्याहरूले पनि व्रतबन्ध गरिसकेको उदाहरण त्यति बेला भेटिन्थ्यो। अहिले पनि नेपालमा आर्य समाजको केही ठाउँमा त्यो प्रभाव छ। त्यस्तो क्षेत्रमा कन्याहरूले पनि र शूद्रहरूले पनि व्रतबन्ध गरेको देख्न सकिन्छ। र शूद्रको समेत व्रतबन्ध यो हिन्दू वैदिक सनातन धर्मका अनुयायीमाथि स्त्री र शूद्रलाई व्रतबन्ध गर्न र वेद पढ्न नदिएको आरोप लगाउँदै आउनु अस्वाभाविक होइन। यो व्रतबन्ध गरेका उदाहरणहरू यस कारणले पाइन्छन्। र स्त्री शूद्र द्विजबन्धुनाम त्रैन श्रुतिगोचरा भनेर श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको 4औं अध्यायको 25औं श्लोकमा यो कुरा उल्लेख गरिएको छ। स्त्री शूद्र द्विजबन्धुनाम त्रैन श्रुतिगोचरा अर्थात् स्त्री शूद्र र पतित द्विजहरूलाई वेदत्रयी अर्थात् ऋग्वेद, सामवेद र यजुर्वेदको अधिकार छैन भनेर स्त्री र शूद्रलाई वेद पढ्नका लागि पूर्ण अधिकारका रूपमा व्रतबन्ध नगर्ने सङ्केत गरिएको छ। तिनीहरूले अथर्ववेद पढ्न सक्छन् र यी वेद भनेको कारणले गर्दा। मनुस्मृतिले ती ब्राह्मण आदि 3 जातिको मात्र व्रतबन्ध गर्न निर्देश गरेकाले पनि स्त्री र शूद्रको व्रतबन्ध गर्ने कुरा अशास्त्रीय मानिएको छ। आर्य समाजले गरे तापनि त्यो शास्त्रीय मान्यता विपरीत हो। प्रत्येक महिना, किनभने महिलाहरू प्रत्येक महिना रजस्वला हुन्छन् र अनि प्रसवकालमा समेत उनीहरू यज्ञोपवीत अपवित्र हुन्छ। 4 दिन अनिवार्य रूपमा बार्नुपर्छ यो रजस्वला भएको बेलामा। प्रसवकालमा न्यूनतम 11 दिन बार्नुपर्छ। त्यस कारणले गर्दा त्यो बेला यज्ञोपवीत अपवित्र हुने र शास्त्रीय जुन मान्यता हो त्यो विच्छिन्न हुने भएकाले स्त्रीलाई जनै लगाउने अधिकार शास्त्रले दिन अनुपयुक्त ठानेका हुन सक्छन्। वर्तमान समयमा शूद्रसँग वेद पढ्ने ब्राह्मण त भेटिन मुस्किल भएका अवस्थामा शुद्धसँग चाहिँ ब्राह्मण भेटिनै गाह्रो छ यो बेला।
प्राचीन कालमै शुद्धसँग सस्वर वेदको उच्चारण गर्न असमर्थ ठानेर स्त्री र शूद्रलाई वेद पढ्ने व्यवस्था नगरिएको हुन सक्छ। त्यसैले वेद पढ्ने अधिकार पाउनका लागि गरिने व्रतबन्ध संस्कारका सन्दर्भमा स्त्री र शूद्रको व्रतबन्धको व्यवस्था गर्दा ऋषिमुनिहरूले अनुपयुक्त ठहराएका हुन सक्छन्। जन्मदा हामी ब्राह्मण, क्षत्रिय र वैश्य, शूद्र यी चारवटा जुनसुकै जातका आमा बुबाका कोखबाट जन्मिए पनि वास्तवमा हामीहरू शूद्र नै ठहरिएका हुन्छौँ, शूद्र ठहरिएका हुन्छौँ र व्रतबन्धबाट दोस्रो जन्म पाएपछि हामीहरू शास्त्रीय दृष्टिले ब्राह्मण, क्षत्रिय र वैश्य भनेर चिनिन्छौँ। तर व्रतबन्धका कुनै पनि मर्यादाहरू पालन गर्न सकेनौँ भने लोक लज्जाकै भरमा हामीहरूले जनै लगाउनु र नलगाउनुको कुनै औचित्य हुँदैन। बजारिया जनैमा पवित्रता र शुद्धता हुन नसक्ने भएकाले यथासम्भव हामी आफैले जनै बनाउने प्रयास गर्नुपर्छ। परम्परागत मान्यतालाई हामीले पूर्णतः त्याग्नु पनि हुँदैन र शास्त्रीय एवं कुल परम्पराका मान्यताहरूको मूल मर्म नबुझिकन तिनलाई अगाल्नु पनि युक्तिसङ्गत हुँदैन। अहिलेको प्रतिस्पर्धी आधुनिक विज्ञानको सामना गर्दै हामीले शास्त्रीय परम्पराका मूल स्रोतलाई बुझेर अगालेर जुनसुकै परम्परा अगाल्दा पनि अवश्य पनि हाम्रा परम्पराहरू अवैज्ञानिक र रूढिवादी ठहरिने छैनन् भन्ने बारेमा पनि हाम्रो ध्यान जानु आवश्यक छ। हामीले जे जति परम्पराहरू अगाल्दै जान्छौँ, शास्त्रीय मान्यताहरू, तिनलाई बुझेर यो किन गरिएको होला, यसको मूल मर्म के छ भनेर अगाडि बढ्दै जान सक्यौँ भने निश्चय नै हाम्रा शास्त्रीय मान्यताहरू रूढिवादी भनेर पन्छिने छैनन् भन्ने अपेक्षा राख्दै आजको यो 10औं श्रृङ्खलाबाट यहाँहरूसँग पुनः भेट्ने बाचा गर्दै आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्ते।